गृहमन्त्री हुँदैन उनलाई जेल हाल्ने डिजाइनमा एउटा तब्का लगाइसक्यो, एउटा तब्का लगाइसकेका छ। यो रवि लामिछानेले बुझुन् तामाको कुरा राम्ररी बुझुन्, एउटा तब्का अहिले पनि रातो रात बसिरहेछ। कुन चाहिँ एङ्गलबाट रवि लामिछानेले जेलमा हाल्ने भनेर डिजाइन बुनेर पुरै चाहिँ तपाईँको खसी बोका भुत्ले आतो देखिन्छ क्या। एकजनालाई दस बाह्रजनाको सङ्ख्यामा चाहिँ भकुरेको देखिन्छ क्या। हेर्नुहोस् है, त्यो लातो मात्रै प्रयोग गरेको छैन, होइन भने हातले चाहिँ हान्न पर्ने चिजहरू उनले आजकै सुनकाण्डको कुरा आयो होला, नन्दकिशोर पुनको चाहिँ कान्छो छोराको कुरा आयो होला, त्यहाँ पार्टी कार्यालयमा पनि नेता असुरक्षित भयो। राप्रपाको उचाइ हिजो जुन माथि थियो नि अहिले त ठ्याक्कै तल झार्थ्यो क्या। यो चेकलिस्टमा पूर्व प्रधानमन्त्रीहरूबाट सुरु गर्नु पर्यो, पूर्व प्रधानमन्त्रीबाट। हेर्नुहोस्, रवि लामिछानेलाई एक वर्ष समय दिने हो भने पूर्व प्रधानमन्त्रीहरू चाहिँ चार पाँचजना हत्केडी ल्याएर जेलको बास हुन्छ। स्वागत छ, धन्यवाद, नमस्कार। अब कुराकानीको छुट्टा गरौँ। आज राष्ट्रिय प्रजातन्त्र पार्टी कार्यालयभित्रै जुन किसिमले श्रेष्ठ नेतालाई आक्रमण भयो, कुटाकुट भयो, उहाँलाई घाइते नै अवस्था पारियो भन्ने कुरा कार्य समितिको बैठकमै विवाद भएपछि यो भएको जानकारी बाहिर आएसँगै एउटा तरङ्ग पैदा भएको छ। जबकि विक्रम पाण्डेसँगको विवाद भनेको छ, भ्रष्टाचारको कुरा उठाउँदा यो कुरा आयो भनिएको छ, राप्रपाको इतिहास र अध्यक्षले भनेका कुराहरू छँदैछन्। तपाईँलाई के महसुस भइरहेछ? यहाँबाट सुरु गरौँ। अब नेताहरू जनताबाट त असुरक्षित थिए, हुन त यो नयाँ कुरो होइन, कथा दोहोरिएको मात्रै हो। हिजै पनि प्रचण्डलाई पनि आफ्नै कार्यकर्ताले जुत्ताले हाने हो, सुशील कोइरालालाई आफ्नै कार्यकर्ताले फ्रेमले हाने हो, झलनाथ खनाललाई आफ्नै कार्यकर्ताले झापडा हाने हो, होइन, अनि अरू नेतालाई पनि जनताले चाहिँ तपाईँको खुकुरी हान्नेसम्मको काम गरे। हेर्नुहोस् है, जनताको तर्फबाट चाहिँ तर आज त कस्तो परिस्थिति भन्दा यस्तो प्रकृति चाहिँ कस्तो बेला देखिन्थ्यो भन्दा यो प्रकृतिको क्या। अब ठाकुर मोहन श्रेष्ठलाई बैठक कक्षबाट बाहिर निक्लिँदा नलिक्लिँदै त्यो चाहिँ झ्याप्पेकै गुरिला शैलीमा, हेर्नुहोस् छापामार शैलीमा चाहिँ उनलाई भकुरेको छ, पिट्या मात्रै होइन भकुरिया हेर्नुहोस् है, भकुरेको स्थिति छ। त्यो हुँदाखेरि यो परिस्थिति चाहिँ महाधिवेशनहरूमा त यो हुन्थ्यो नै, गुट गुटका चाहिँ तपाईँको एउटा गुटले अर्को गुटलाई सकेसम्म ज्यानै लिनेसम्मका क्या, सबै पहिला तर्साउने भएन भने ज्यानै लिने त्यो हुन्थ्यो। हेर्नुहोस् है, यिनीहरूको चरित्रै हो। फेरि राजेन्द्र लिङ्गदेन र राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने चाहिँ के देखिन्छ त अलिक पृथक हो कि कमल थापाको पालासम्म यो चल्थ्यो, तर जब राजेन्द्र लिङ्गदेनले कमान सम्हाले पछाडि उनले त के भनेका छन् भन्दा हामी अरू दलभन्दा पृथक, अरू चोर हो हामी साधु, सबै कुरामा चाहिँ सुशासनदेखि लिएर पार्टीको चाहिँ तपाईँ आन्तरिक चाहिँ तपाईँको चाहिँ जीवनमा पनि हामी चाहिँ अरूभन्दा फरक हो, हाम्रो गुट छैन, हाम्रो अरू कुराहरू केही छैन पार्टीभित्र भनिरहँदाखेरि जब आज चाहिँ कार्य समितिको बैठकमै चाहिँ अब त्यहाँ सुनेअनुसार चाहिँ विक्रम पाण्डे र चाहिँ तपाईँको ठाकुर मोहन श्रेष्ठ बिच त्यहाँ नोकझोकको परिस्थिति भयो अरे, सिक्टा सिकाइ सिँचाइ परियोजनाको विषय लिएर र भ्रष्टाचारको कुरा लिएर त्यहाँ भ्रष्टाचारका कुराहरू उठेछन्, होइन, अहिलेको सरकारले गरेका भ्रष्टाचारका कुराहरू हामी कसरी जाने, भण्डाफोर गरेर जाने भन्ने सन्दर्भमा, होइन, एमालेलाई कसरी खुइल्याउने, माओवादीका भ्रष्टाचारका काण्डहरू जस्तै आजकै सुनकाण्डको कुरा आयो होला, नन्दकिशोर पुनको चाहिँ कान्छो छोराको कुरा आयो होला, त्यहाँ पूर्व उपराष्ट्रपतिको यी हुँदै जाँदाखेरि अब उहाँले चाहिँ फ्याक्ट त तपाईँको पनि त भनेर क्वेसन खडा गरिसके पछाडि अब उहाँले अब एसएमएस गर्नुभयो कि के गर्नुभयो, बाहिर केटाहरूलाई तयारी हालतमा राखेर चाहिँ बैठक कक्षबाट बाहिर निक्लिने बित्तिकै त्यो चाहिँ खसी बोका भुत्ले आतो देखिन्छ क्या। एकजनालाई दस बाह्रजनाको सङ्ख्यामा चाहिँ भकुरेको देखिन्छ क्या। हेर्नुहोस् है, त्यो लातो मात्रै प्रयोग गरेको छैन, होइन भने हातले चाहिँ हान्न पर्ने चिजहरू उनले त्यहाँ हानेको, पाँचजना भ्रष्टाचारी नै हो भनेर सङ्ख्या दिएछ नि त हो, अनि अनि त्यो त चाहिँ तपाईँको शिक्षा सिँचाइ परियोजनामा 1.5 अरबको कुरो छ। हेर्नुहोस्, माटोलाई घुलनशील माटो भनेर चाहिँ अब अख्ति चाहिँ अदालतले पनि चाहिँ त्यहाँ सफाइ दिएको छ, अब अदालतले सफाइ दिएको विषयमा हामीले बोल्न मिलेन, तर माटोलाई दोष दिएर मुकाउने त मिलेन नि भन्ने चाहिँ उहाँको तर्क होला। हेर्नुहोस्, अनि अर्को कुरो के छ भन्दा जुनसुकै पार्टीमा पनि अब यसले के देखायो भन्दा पार्टीमा दुईवटा तब्का हुँदो रहेछ, एउटा भ्रष्टहरूको किता तब्का, अर्को चाहिँ सुशासन कायम गर्नेहरूको तब्का, र भ्रष्टहरूको तब्का बलियो हुने र सुशासन चाहिन्छ भन्ने तब्का चाहिँ निरीह हुने, जस्तै आज ठाकुर मन श्रेष्ठ भए आफ्नै कार्यकर्ताबाट कुटाइ हाल्नु पऱ्यो नि। हेर्नुहोस् त, त्यो भनेको त कति लज्जास्पद, अब हेर्नुहोस् त
पार्टी कार्यालयमा पनि नेता असुरक्षित भयो हेर्नुस् कार्यालयभित्रै कार्यक्रममा त हुन्थे हुन्थे अब पार्टी कार्यालयभित्रै पनि चाहिँ तपाईँको फेरि राष्ट्रिय पार्टीलाई चाहिँ के हुन्छ भन्दा नेपाल सरकारको सुरक्षाकर्मी हुन्छ त्यहाँ हेर्नुहोस् है पार्टी कार्यालयमा अब राजेन्द्र लिङ्गेनको आफै चाहिँ सुरक्षाकर्मी छ हेर्नुहोस् अब त्यहाँ त्यसले पनि भ्याएन हेर्नुहोस् भनिसके पछाडि त अब के हो यो हिजोको मण्डली शैली भयो हेर्नुहोस् है त्यस कारणले गर्दा अब यो शैलीले कति समयसम्म चाहिँ राजेन्द्र लिङ्गेनले अरूलाई चोर म चाहिँ साधु अब भोलि आज लिङ्गेनले चाहिँ पार्टी कार्यालयमा आफ्नै चाहिँ तपाईँको नेता कार्यकर्तालाई चाहिँ त लगाएर चाहिँ त नेताहरूले लगाएर चाहिँ तपाईँ त्यसरी भकुरिसके पछाडि अब लिङ्गेन विक्रम पाण्डे चाहिँ उनका नेता निर्वाचन क्षेत्रमा सुरक्षित हुन्छन् त त्यो पनि त जनताले हिसाबित राख्छन् हेर्नुहोस् किन भन्दा यहाँ त नेता भन्ने बित्तिकै चाहिँ तपाईँको एउटा चाहिँ ब्रान्डै भन्नु बनाइदिनु भएको छ उहाँले चोर फटा हेर्नुहोस् ब्रान्डेड ठग भनेर होइन त्यस कारणले गर्दाखेरि अब यो चाहिँ तपाईँको चाहिँ कुनै पनि चाहिँ एउटा नागरिकको निमित्त नेताको निमित्त त्यो सही कुरै हुँदैन भ्रष्टाचार गर्नु भनेको आमाको रगत पिएर हो भन्ने लिङ्गेन अध्यक्ष र यही पार्टीका त्यत्र शीर्ष नेतालाई कुटपिट हुनु भनेकै र त्यहाँ झगडा हुनुले के देखाउँछ त अब होइन अब यो यसले चाहिँ के देखायो भन्दा नेताहरू कोही पनि सुरक्षित छैन एउटा कुरा देखायो दोस्रो कुरो भनेको सुशासनको पक्षमा जो लड्न खोज्छ उसले चाहिँ तपाईँको यो त सामान्य घटना भयो ज्यानै गुमाउन पनि पर्ने स्थिति हुनसक्छ जसले सुशासनको पक्षमा कुरा गर्छ किन भन्दा हाम्रो देश त पुरै कुशासनमा गइसक्यो नि राप्रपा जस्तो पार्टीमा यो किसिमको अभिगत हुन्छ भनेपछि अरू पार्टीमा चाहिँ त अपेक्षा गर्ने ठाउँ पनि भएन हेर्नुहोस् त्यस कारणले गर्दाखेरि चाहिँ अब यो विषयमा चाहिँ राप्रपा चाहिँले स्पष्ट चाहिँ धारणा आउनुपर्छ अध्यक्ष राजेन्द्र लिङ्गेनबाट स्पष्ट धारणा आउनुपर्छ जसले यो हरकत गर्न लगायो यसले त राप्रपाको उचाइ हिजो जुन माथि थियो नि अहिले त ठ्याक्कै तल झार्थ्यो क्या बेस क्याम्पमा झार्थ्यो हेर्नुहोस् राप्रपाको उचाइ त्यस कारणले गर्दाखेरि अब यसले त राप्रपाका र राप्रपासँग सम्बन्धित अथवा शुभचिन्तकलाई त यसले ठुलो चाहिँ तपाईँको चिन्ता थप्यो राप्रपा पनि त्यही रहेछ एउटै ट्याङ्को मुला रहेछ यिनीहरू होइन के एमाले के काङ्ग्रेस के माओवादी राप्रपा पनि त्यही रहेछ भन्ने कुरा त आज दर्शायो त्यस कारणले गर्दाखेरि यो राम्रो भएन यसको परिणाम राम्रो अब लिङ्गेनले भन्दैछन् यो एकदम आपराधिक घटना हो यसको नितान्त चाहिँ कारवाही हुनुपर्छ भनेर लिङ्गेनले भन्दाखेरि यो यहाँ प्यानलको कुरा राप्रपा फुटको अवस्था भन्ने पनि मान्छे आक्रमण गर्न चाह सोचिसके अब यो आक्रमण खाने नेताका कार्यकर्ता र उनको प्यानलबाट त केही त होला त्यहाँ यस विषयले त लिङ्गेनलाई अप्ठ्यारो पर्ला अथवा लिङ्गेनले यो हुँदा भन्ने राख्दाखेरि कस्तो किसिमले जाँदा राप्रपा पार्टी होइन अब अध्यक्षले त त्यो भन्नै पर्यो हेर्नुहोस् अब घटना अपराधिकै छ हेर्नुहोस् है अपराधिक भन्नै पर्यो फेरि लिङ्गेन अध्यक्ष भइसके पछाडि अब उनले बचाउ गर्न खोजे भन्ने पनि अर्थ लाग्ला अब त्यहाँ सँगसँगै बसा हेर्दा फेरि विक्रम पाण्डे र लिङ्गेन सँगसँगै बसा देखिन्छ बैठकमा हेर्नुहोस् अब कहाँ इङ्कित गर्न खोजे अब उहाँले त्यो पनि बुझ्न गाह्रो छ अब त्यहाँ बुद्धिमान तमाङ मान्यज्यू र दीपक सिंह हो उहाँले नछुट्याएको भए ठाकुर मन श्रेष्ठको ज्यान जान सक्थ्यो त्यहाँ हेर्नुहोस् त्यत्रो सङ्ख्यामा भकुरिसके पछाडि त ज्यानै जान्छ त त्यहाँ जे पनि हुन्छ हो जे पनि हुनसक्थ्यो तर खोइ त त्यहाँ बचाउने मान्छे खोइ त्यहाँ उनले ढोका खोलेर भित्र जान खोज्दा पनि ढोका खुलिया छैन त्यहाँ हेर्नुहोस् है परिस्थिति त्यो छ त्यस कारणले त्यत्रो फेरि हट्टाकट्टा मान्छेलाई साङ्घातिक आक्रमण छ यो त हेर्नुहोस् है त्यस कारणले गर्दाखेरि योले चाहिँ तपाईँको चान्चुने कुरा होइन धन्न मैले पहिले नै समयमै पार्टी छोडेछु हेर्नु नत्र कस्तो गाह्रो हुन्छ भन्दा नेतालाई बोक्न जस्तो गाह्रो कसैलाई हुँदैन क्या हेर्नुहोस् नेता कुकर्मको बाटा कुद्या कुदै गर्छ हेर्नुहोस् अनि कार्यकर्ता हनुमान भएर फेरि चाहिँ गुडगान गाइरहन पर्छ हेर्नुहोस् नेतालाई अलिकति मात्रै आलोचना गऱ्यो नि त्यही के हुन्छ भन्दा स्पष्टीकरण दिन जानुपर्छ त्योभन्दा आफ्नो इमानलाई बन्दकी राखेर पार्टीमा बस्नुभन्दा बरु म छोडिदिन्छु त्यो राख केन्द्रीय सदस्य तैका भनेर छोडेर हिँड्ने मान्छे हो क्या म हेर्नुहोस् जबकि पार्टी चुनावमा 10 सिट ल्याएर राष्ट्रिय सभा पनि त्यति बेला 5-6 सिट थियो 16-17 सिटको पार्टी हुँदा सरकारमा जाने अवस्थामा हेर्नुहोस् राजनीति लाभ लिन पाउने अवस्थामा किन छोडिस् भने क्या मलाई धेरैले हेर्नुहोस् है पुनर्विचार गर नछोड कमसेकम केन्द्र समिति सोरी छोडे पनि साधारण सदस्य त नछोड त्यो भने काम लाग्छ भोलि भने तर मैले के भने भन्दा साधारण सदस्य समेत नरहने गरी भनेर 3 महिना त विचाराधीन नै राखेँ हेर्नुहोस् मलाई पनि राजीनामा स्वीकृत भएन तर के हो भन्दा यही भएर हो हेर्नुहोस् है नेता बोक्नुपर्छ हेर्नुहोस् अनि सुशासनको कुरा गर्न पाइँदैन त्यहाँ भ्रष्टाचारको विरोध गर्न पाइँदैन नेताले जे भन्यो चाहिँ तपाईँको चाहिँ त्यही भनेर जानुपर्छ परिस्थिति के भयो भन्दा अहिले पनि
रापरभित्र पनि त्यही देखियो. अब सुशासनको पक्षमा कुरा गर्नेलाई त चाहिँ तपाईँको उसले त मुर्गे साथी खान पर्ने भयो हेर्नुहोस्. त्यस कारणले गर्दाखेरि अब यहाँ के देखियो भन्दा हिजो अरूलाई चोर भन्ने राजेन्द्र रिङ्देनकै पार्टीमा यो परिस्थिति हुँदाखेरि अब जनताले के भन्छन् भन्दा वर्मा विष्णु महेश्वर सबै चोरै चोर भन्छन्. अब हेर्नुहोस् यही परिस्थिति आयो हेर्नुहोस् जु आए पनि त्यही रहेछ हेर्नुहोस् हुने त त्यही रहेछ. अनि राजेन्द्र लिङ्गेन नैतिकताको कुरा गर्न सिक्छ सिकाउनु चाहिँ तपाईँको सोच छ र भने क्या राजेन्द्र लिङ्गेनले नैतिकताको कुरा गर्न सोच छ कसरी सोच छ जो यो व्यवस्था मान्दिनँ भन्ने गणतन्त्र मान्दिनँ भन्ने धर्म चाहिँ तपाईँको चाहिँ हिन्दू धर्म चाहियो भन्ने तर प्रचण्डको बुई चढेर सरकारमा जाने उप प्रधानमन्त्री खाने अनि कसरी चाहिँ राजनीतिमा नैतिकता छ स्वार्थ हो यो हो सबै स्वार्थ हो हुनुहोस् हेर्नुहोस् हुन त हिजो उहाँको र मेरो एउटा कार्यक्रमसँगै भेट भयो हेर्नुहोस् सिराईजी भेटघाट गर्नुपर्ने भयो भन्दै हुनुहुन्थ्यो अन्तिममा छुट्टिने बेलामा. तैपनि मैले के भनिरहेको छु भन्दा यो चाहिँ सबै पार्टीमा देखिने यो चाहिँ तपाईँको रोग रहेछ सरुवा रोग चाहिँ हेर्नुहोस् यो त्यस कारणले गर्दाखेरि पार्टीभित्र यस्ता किसिमको गतिविधिहरू देखिरहेछन्. अब यो चाहिँ जनताको निमित्त चाहिँ पाच्चे चिज भएन. सबै दल सबै चाहिँ तपाईँको चाहिँ नेता के चाहिँ नयाँ के पुरानो सबैमा यो किसिमको रोग देखिसके पछाडि त यसले त अराजकता भएकोहरू सिर्जना गर्दैन. अब यतापट्टि हेरौँ नयाँ गठबन्धन बनेसँगै मन्त्रीमण्डलको आज स्वास्थ्य मन्त्री उपेन्द्र यादवले पनि शपथ लिइसके करिब मन्त्रीमण्डल पुनः भएको अवस्थामा जुन चर्चा छ रासोपा रवि लामिछाने गृहमन्त्रालय सुमन श्रेष्ठ लगायतका अरू युवा मन्त्री हुनुहुन्छ जसमा नेपाली काङ्ग्रेसले त एजेन्डै बनाइसकेको छ कि विवाद भइरहेको व्यक्ति गृहमन्त्री रवि लामिछानेलाई राजीनामा नगराएसम्म यो संसद चलाउन नदिने भन्ने हिसाबमा गगन थापा लगायतका काङ्ग्रेसले एक किसिमको निर्णय नै गरेको चर्चा आइरहेको छ. अब 30 गते हेरौँ के कसो हुन्छ जसमा यही बिचमा फेरि रवि लामिछानेले भनिरहेछन् कि चेकलिस्ट तयार गरिसकेका छु होमवर्कमा छौँ कम्प्रोमाइज हुन्न मलाई समय केही दिन दिनुहोस् है भनेर उनको एउटा आक्रामक शैली देखिने प्रयास हेर्दाखेरि यो काङ्ग्रेस रवि लामिछाने र यो गठबन्धन तपाईँ एउटा तथ्यगत विश्लेषक भएको नाते भन्नुहोस् त के हुँदैछ यहाँ. अब यो चाहिँ यो गठबन्धनको भविष्य भन्ने कुरा चाहिँ मैले त त्यो पहिलेदेखि भनिरहेको छु फेरि म दोहोऱ्याउँछु यो महिलाले लाउने 3 महिने सङ्गनी सुई जस्तो हो. यसको दिनगन्ती सुरु भइसकेको छ यो टिक्दैन पहिलो कुरो. दोस्रो कुरो यो गठबन्धन टिक्दैन भन्ने कुरा चाहिँ ओली नेकपा एमाले सरकारमा पठाएको चाहिँ मन्त्रीहरूबाट देखिन्छ पात्र अनुहार हेर्नु ओलीका पात्रहरू थर्ड बेन्चका नेताहरूलाई चाहिँ तपाईँको त्यहाँ सरकारमा पठाएको छ नम्बर 2. नम्बर 3 ओलीको मुहारमा एक दिन पनि हाँसो देखिया छैन उनी एकदम त्यो बक ध्यान भन्छ नि बकुलाले ध्यान गरे जस्तो ध्यान गरेर बसिरहेछन् के गर्ने काङ्ग्रेसबाट कस्तो प्रस्ताव आउँछ मलाई पहिलोपट्टि प्रधानमन्त्री आउँछ कि अथवा लिखित रूपमा चाहिँ तपाईँको दोस्रो पुस्ताका नेताहरूबाट चाहिँ त्यस्तो किसिमको प्रतिबद्धता आउँछ. फेरि नेपाली काङ्ग्रेस कस्तो देखिन्छ भन्दा डेमोक्रेटिक पार्टी पनि एक. दोस्रो कुरा चाहिँ नेपाली काङ्ग्रेसले अझसम्म कसैलाई धोका दिएको छैन यो चाहिँ सत्य कुरा हो हेर्नुहोस् किन भन्दा प्रचण्डलाई पनि एकपटक किक हान्दा समेत स्वीकार गर्यो काङ्ग्रेसले अहिले डबल किक खायो हेर्नुहोस् काङ्ग्रेसले अनि ओलीलाई पनि एकपटक किक हानिसकेको माओवादी प्रचण्ड फेरि अब दोस्रो किक खानालाई मैले बिहोर्नु पर्ने हो कि भन्ने ओलीलाई परेको छ. त्यो हुँदा कमसेकम स्थिरताको निमित्त पनि एमाले र काङ्ग्रेस मिल्न पनि बाध्यता छ हेर्नुहोस् त्यो हुँदाखेरि के हुन्छ भन्दा एउटा कुरा अर्थतन्त्र पनि उकालो लाग्छ यो सत्य कुरा हो. दोस्रो कुरा अन्तर्राष्ट्रिय चाहिँ तपाईँ लगानीकर्ताहरू पनि भित्रिन्छन् स्थिरता भयो भने हेर्नुहोस् त्यसले लगानी सम्मेलनका कुराहरूलाई पनि त्यसले चाहिँ तपाईँको ठ्याक्क चाहिँ तपाईँको पोइन्ट आउट गर्छ समात्छ हेर्नुहोस् त्यो चाहिँ तपाईँको फलदायी बनाउँछ. र अर्को कुरो भनेको चाहिँ अब रवि लामिछाने नयाँ शक्ति छन् नयाँ पार्टी सरकारमै जानै हुँदैन भन्ने कुरा चाहिँ 1000% सत्य असत्य कुरा हो. त्यो हेर्नुहोस् त्यो मेलै खाँदैन हाम्रो यो व्यवस्था अनुसार यो संविधान अनुसार सरकारमा जानुपर्ने बाध्यता छ हेर्नुहोस्. अब रवि लामिछाने सरकारमा नजाँदाखेरि सरकार बन्दैन कि सरकार बन्न नदिनु पऱ्यो हेर्नुहोस् है सरकारै नबन्ने लथालिङ्ग सरकार नबन्दा देश कसरी चल्छ फेरि हेर्नुहोस् त्यो कारणले बाध्यता छ. अनि अर्को के मान्छे के भनिरहेछन् बाहिर भन्दा रवि लामिछाने पनि पुराना जस्तै हुने भए सत्ता स्वार्थी रहेछन् भन्ने मान्छेलाई उनले दरो झापट दिनको निमित्त चाहिँ यो चेकलिस्टको जे कुरा गरिरहेछन् उनले यो चेकलिस्टमा पूर्व प्रधानमन्त्रीहरूबाट सुरु गर्नु पर्यो पूर्व प्रधानमन्त्रीबाट हेर्नुहोस्
पहिलो भनेको बालुवाटारको फाइल फेरि चाहिँ तपाईँको खोल्नु पर्यो. त्यहाँ पूर्व प्रधानमन्त्री दुईजना डामी हाल्छन्, शारदा प्रसाद तिर्ताल आएको प्रतिवेदनले प्रष्ट भनेको छ. अर्को बाल मन्दिरतिर जानु पर्यो. बाल मन्दिरबाट बाँसबारी हुँदै तारागाउँ विकास समिति जाँदा त तिनजना पूर्व प्रधानमन्त्री जेल जान्छन्. तिनजना हेर्नुहोस्, तिनजना पूर्व प्रधानमन्त्री चाहिँ तारागाउँ विकास समितिमा जेल जान्छन्. हेर्नुहोस्, 304 रोपनी जग्गा, जसमध्ये 150 रोपनी जग्गा चाहिँ गइसक्यो. अब 154 रोपनी जग्गा चाहिँ फिर्ता आउने सम्भावना भएको ठाउँमा हेर्नुहोस्, त्यो फाइल खोल्ने बित्तिकै सिआइबीले अध्ययन पनि गरिरहेछ. त्यो अब सबै के रहेछ भन्दा विदेशी शक्तिको त्यहाँ ठुलो चाहिँ चलखेल रहेछ. हेर्नुहोस्, प्रेम आहालेले समेत हात हाल्दाखेरि नसक्या रहेछ. त्यत्तिको हिम्मतिलो मान्छेले जसले नारायणजीमा हात हाल्यो होइन, पशुपतिमा हात हाल्यो होइन, धर्मशालामा हात हाल्यो, उसले समेत त्यहाँ हात हाल्न नसक्या रहेछ. त्यत्रो पावरफुल हेर्नुहोस्. त्यो हुँदाखेरि अब रवि लामिछानेले यो चाहिँ तपाईँको सरकारमा गएर रोल मोडल गृहमन्त्री अथवा क्याबिनेटको मन्त्रीको भूमिका निर्वाह गर्न पनि जुन चेकलिस्टको कुरा गरेका छन्, अब आजै कान्तिपुरमा आए अनुसार पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनको त दुवै भाइ छोरा सुन प्रकरण सुन तस्कर प्रमाणसहित आए, प्रमाणसहित आए. प्रमाण पनि कसरी प्रमाण आयो भन्दा भिडियो बाँकी नै छ अरे, भिडियो पछि हाल्ने गरी यो टेलर आयो. आज कान्तिपुरले प्रष्ट लेखाएको छ, भिडियो पनि छ हामीसँग भनेर. र तमसुक समेत आयो क्या, ल्याप्चेसहित आयो. त्यति मात्र होइन, फोटो अब सुन बोकेको झोला सोला सबै आयो. 4 किलो त चानी लाइन ठगेर गायब गायब बनाएर चाहिँ मान्छेले फेरि यस्तो ब्रान्डेड ठगहरू रहेछ, बाठा रहेछ, हो बाठा, ब्रान्डेड ठग सबै. अनि हिजो हामीले राजकुमार भन्ने राजाको छोरालाई चाहिँ युवराज भन्ने, अनि यी नवराजकुमारको हेर्नुहोस् त गतिविधि. उता बादलको छोरा कहाँ पुग्यो सबै पत्ता छ, प्रतीक थापा कहाँ पुग्यो होला. हेर्नुहोस् त, राज्यको नागरिकको देशले खोज्नु पर्दैन. हेर्नुहोस्, अनि ऊ त महराको छोरा बल्ल बल्ल चाहिँ तपाईँको जेलमा कुहीँ कुहीँ रुँदा रुँदा बल्ल बल्ल छुटे. हेर्नुहोस्, अर्को चाहिँ तपाईँको चाहिँ भाग्या भागै छ. हेर्नुहोस्, अब अर्को पनि चाहिँ तपाईँको अहिले ल हेर्नु त, सहकारी पनि माओवादी, सुनमा पनि माओवादी, सरकारी जग्गामा पनि माओवादी. माओवादी नभएको त ठाउँै छैन. त्यही भएर मैले पटक पटक के भनेको भन्दा, माओवादीको त जनयुद्ध थिएन, धनयुद्ध थियो. त्यति बेला नि उसले के गर्थ्यो भन्दा, बैङ्कको सुन र पैसा मात्रै लुट्थ्यो. त्यसको हिसाब खै आज 96 बैङ्क लुटिया छ, हिसाबै छैन. जनताको सुन हो त्यो, जनताको निक्षेप हो पैसा पनि. हेर्नुहोस्, त्यो हिसाबै भएन. अनि अहिले पनि जब सत्तामा आयो, सत्तामा आइसकेपछि नि माओवादीको सुन भयो. अब वर्षमान पुन अर्थमन्त्री हुनुहुन्छ, उहाँसँग जोडियो धेरै प्रकरणहरू सुनका. हेर्नुहोस्, हो कि भन्नुहोस् त, मानेका ज्वाइँ भन्ने कुरा आयो, बहिनी भन्ने कुरा आयो. हेर्नुहोस् खै त्यो अनुसन्धान. अनि ज्वाइँले नायरत लिएको काभ्रे जिल्ला सिडिओलाई नै काठमाडौँ झिकाएर तारे होटलतिरबाट नायरत लियो भन्ने कुरा ल हेर्नुहोस् त, खै त्यो अहिले बिचरा त्यो एउटा अधिकृत त्यो अहिले कारवाहीमा परेछ. हेर्नुहोस्, नायरत दिने. अनि सुन तस्करलाई खै, नेपाल सरकारसँग एउटा सुनगाल्ने मेसिन वा उनका ज्वाइँहरूसँग 3 सुनगाल्ने मेसिन. हेर्नुहोस्, नेपाल राष्ट्र बैङ्कको जम्मा एउटा सुनगाल्ने मेसिन, अनि उनका ज्वाइँहरूसँग 3 सुनगाल्ने मेसिन. यो सबै हेर्दाखेरि अब रवि लामिछानेले सबै कुरा एकैचोटि सकिँदैन. हामीले कमसेकम रवि लामिछानेलाई 1 वर्ष समय दिने हो भने पूर्व प्रधानमन्त्रीहरू चाहिँ 4-5 हत्कडी लगाएर जेलको बास हुन्छ. यो चाहिँ सत्य कुरा. समय चाहियो, समय चाहियो, 1 वर्षको समय चाहियो. पूर्व प्रधानमन्त्रीबाटै चाहिँ तपाईँको हत्कडी लाग्न सुरु हुन्छ. त्यही हो चेकलिस्ट भनेको, चेकलिस्ट भनेकै त्यही हो, सुरु हुन्छ. अब चाहिँ तपाईँको भट्टाभट हेर्न चाहेको फिल्म हेर्न पाउँछ तिमीहरूले. यिनीहरू भन्थे नि, खै त टेलर मात्रै आयो, फिल्म आएन, फिल्म हेर्न हामी आतुर छौँ, कुन हलमा जाने हो भन्थे नि. फिल्म आउन बाँकी भन्थे हो भन्थे नि. फिल्म चाहिँ असलै फिल्म चाहिँ तपाईँको रवि लामिछानेले देखाउँछ. आँट गर्न सक्ला नि त यस्तो अवस्था, रवि जस्तो मान्छेले जनतामा एकदम क्युरियोसिटी छ. हेर्नुहोस्, दुईवटा कुरो चाहिँ हेर्नुहोस्, तपाईँ हामीले नि अब अहिले तपाईँ यो 12 त डे फर्स्टदेखि नै रवि लामिछानेले गृहमन्त्री बनाउनै चाहन्थेनन्. किन भन्दा अब हाम्रो चाहिँ हिजो हामीले खेदेको बदला लिन्छ भन्ने परेको थियो, त्यो हार भयो 12. अब 12 पनि हार हुन्छ क्या, तर जनताको तपाईँहरू जस्तो सोसियल मिडियाको साथ चाहिन्छ क्या. सोसल मिडियाको साथ भनेको तपाईँहरू जुन निष्पक्ष हुनुहुन्छ नि, र स्वतन्त्र विश्लेषकहरूको साथ भनेको चाहिँ त्यो जुनसुकै मन्त्रीको निमित्त पनि काम गर्नको निमित्त त्यो ऊर्जा हुने रहेछ. हेर्नुहोस्, त्यही भएर चाहिँ तपाईँको पूर्व गृहमन्त्री नारायण गाई श्रेष्ठले पनि सोसल मिडियामा एकदम इन्टरटेन गरेर हेर्नुहोस् कसले के बोलिरहेको छ, कसरी निष्पक्ष बोलिरहेको छ, उहाँले फोन गरी गरी बोलाइ भेटी मेरो के कमी कमजोरी छ, म कसरी अगाडि जाउँ, यो कुरा गरिरहनु भएको थियो क्या. हो त्यही शैलीमा रवि लामिछानेले पनि कमसे कम चाहिँ समाजका र चाहिँ तपाईँको सामाजिक बौद्धिक व्यक्तित्वहरूसँग
मतलब पटक पटक भनेको छु फलाना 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 बोलाउनुस् एउटा विज्ञ टिम बनाउनुस् हेर्नुस् र त्यस अनुसार चाहिँ उहाँहरूले भने बम जिम फेरि कच्चा निर्णय गरेर होइन परिपक्व लामो यसको हुँदा जस्तो परिपक्व निर्णय गरेर अगाडि बढ्नुहोस्। प्रचण्ड ओली शेरबहादुरले नचाहँदा नचाहँदै पनि जनताले चाहे भने जस्तो सुकै काम पनि गर्न सकिन्छ र यिनका हातमा अड्कै लाउन सकिन्छ। अब भोलि हेर्नु न अब धेरै पर्दैन क्या 46 साल पछाडिका मन्त्री सांसदहरूका बिस्तारै साल भनेर क्या 46, 47, 48 भन्दै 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 साल गरेर मात्रै भट्टाचार्यहरूलाई चाहिँ तपाईँको चाहिँ छानबिन गर्दै फाइल छानबिन गर्दै कारवाही गर्ने हो भने राज्यको 5 वर्षको बजेट आउँछ त्यो भनेको 16,580 खरब हेर्नुहोस् 5 वर्षको बजेट। त्यसै स्विस ब्याङ्कमा 71 अरब भएको छ भने नेपालीको त्यसै अस्ट्रेलिया युरोप अमेरिका 263 वटा घर बनाउन सकेका छन् नेताहरूले हेर्नुहोस्। त्यस कारणले गर्दा यो सजिलो कुरा छैन नि कुरा गाह्रो छ काम गर्न गाह्रो छ फलामको चुरा चपा जस्तै छ चन चाहिँ हरेक पाइला चाहिँ तपाईँको रवि लामिछानेले हरेक पाइलामा भुइँ फुकी फुकी हिँड्न पर्ने अवस्था हो काँडै काँडा पनि छन्। तर अब उनी राष्ट्रिय राजनीति आएर हिजोदेखि उनको एजेन्डा जुन छ सुशासनको कुरा सुशासनको पक्षमा वकालत गर्ने कुरा र सामाजिक सञ्जालमै उहाँले लेखेर चाहिँ तपाईँको अब म चेक लिस्ट सहित केही समय कुर्नु चेक लिस्ट सहित आउँछु भनिसके पछाडि मलाई जहाँसम्म लाग्छ उहाँले त्यो कुरा पुरा गर्नुहुन्छ। अब यो बिचमा दायाँ बायाँ गरे भने हेर्नुहोस् है यिनीहरूले उनलाई सरकारबाट गलत्याउने देखि जे पनि गर्न सक्छन् फेरि यहाँ त अनेक हुन्छ किन भन्दा राम्रो काम गर्ने मान्छे दास ढुङ्गा चिप्लिया छ हेर्नुहोस् देश बचाउनु खोज्ने मान्छे दरारभित्रै सिद्धिया छ हेर्नुहोस् इतिहास यस्तो छ। अर्को चाहिँ तपाईँको चाहिँ संविधान जारी गरे बापत सुशील कोइराला टोयलेटमै चिप्लिया छन् के हो त्यो होइन मान्छेले चाहिँ अनुसन्धान हुनु पऱ्यो भन्दै भनिरहेछन् हेर्नुहोस्। त्यस कारणले गर्दा यस्ता घटनाहरू फेरि हुन पनि सक्छन्। अब महेन्द्रकै के हो भन्ने छ मृत्युमै रहस्य छ। त्यस कारणले गर्दाखेरि अब यहाँ अस्थिरतामा खेल्न चाहने शक्तिहरू पनि छन् उनीहरूलाई स्थिरता मन नपर्न सक्छ त्यही भएर मैले भनेको उहाँको दायाँ बायाँ अगाडि पछाडि सबैतिर चाहिँ तपाईँको चाहिँ काँडै काँडा छ। तर आज त सबैलाई पन्छाएर टिमवर्क त्यही भएर टिमवर्क भनेको त्यो सबैलाई पन्छाएर उहाँले अगाडि बढ्नुपर्छ र आजको उहाँको प्रहरी प्रधान कार्यालयमा प्रहरी अधिकृतहरूलाई नेताको घर धाएर नेताको चाप्लुसी गरेर ब्रिफकेस बोकेर सरुवा बडुवा यान त्यान को चाहिँ तपाईँको चाहिँ तपाईँहरूले गर्नुभयो तस्कर गुन्डा अपराधीसँग हात मिलाएको थाहा पाइयो हो थाहा पाइयो भने चाहिँ तपाईँको चाहिँ राम्रो हुँदैन भनिसके पछाडि यो हामीले के बुझ्नुपर्छ भन्दा अब नेपाल प्रहरीमा पनि चाहिँ तपाईँको चाहिँ जुन तब्का छ त्यो तब्काले चाहिँ नेतृत्वले चाहिँ कमसेकम सुशासनको पाटोमा गृहमन्त्रीलाई सघाउनुहुन्छ भन्ने हामी बुझ्छौँ। तर पनि के हुन्छ भन्दा फेरि यहाँ पनि तर छ क्या कर्मचारी प्रशासनमा पनि खुलेरै राजनीतिकरण छ सुरक्षाकर्मीमा पनि खुलेरै राजनीतिकरण छ खुलेरै राजनीतिकरण छ नि। अब हामी कुन चाहिँ पार्टीको चाहिँ आइजिपी साहब आउनुभयो भनेर ठ्याक्कै थाहा पाउँछौँ अनि भ्यालीको कमान्डर गर्ने को नाम भनेपछि कुन पार्टीको ठ्याक्कै थाहा पाउँछौँ जनताले थाहा नाङ्गो आँखाले देख्न सक्ने बुझ्न सक्ने भइसके त्यो नगरिदिनु हुन चाहिँ तपाईँको हाम्रो अनुरोध छ सुरक्षाकर्मीलाई कमसेकम सत्यम सेवम सुन्दरम भन्ने भावलाई चाहिँ देश सम्झेर राष्ट्र सेवक सम्झेर काम गर्नु पऱ्यो पार्टी सेवक होइन क्या नेता सेवक होइन हो त्यही लयमा आज रवि लामिछानेज्यूले भन्नुभएको छ। अब यो कुरा लागू गर्नको निमित्त प्रहरी प्रशासन तल्लिन भयो भने कसैलाई पनि चाहिँ तपाईँको हत्कडी लाउनलाई आइतबार हुँदैन। आज त रवि लामिछानेलाई पुनः साथ दिन्छु भन्दै दुर्गा प्रसाद पनि काठमाडौँ आए आफ्ना विभिन्न कुरा राख्थे तस्करहरूको फोटो साथ दिनु अब नेता लगायत भिआइपी व्यक्तिहरूको आउँदैछ भन्ने चैत 1 गतेको कुरा घोषणासहित रविजी तपाईँलाई म सहयोग गर्छु तर 8 गर्नुहोस् र त्यहाँ जीवीलाई कुरा पनि जोडिरहेको थिएँ महत्त्वपूर्ण कुरा यो छ मिटर ब्याज वृद्धिका अनसनका कुरा छँदैछन् के अब वास्तवमा दुर्गा प्रसाई र रविको साथ केही हुन सक्ला यो राम्रो पक्ष हो के भन्न सकिन्छ। अब यो त अब यसै भन्न सक्ने स्थिति छैन होइन दुर्गा प्रसाईको आन्दोलनको मकसद र रवि लामिछानेको पार्टीको चाहिँ एजेन्डा फरक छ। दुर्गा प्रसाई राजा सहितको चाहिँ तपाईँ हिन्दू राष्ट्रको पक्षमा हुनुहुन्छ रवि लामिछानेहरू यही व्यवस्था मानेर आउनु भएको छ राष्ट्रपति प्रणालीलाई मान्ने भनेर हेर्नुहोस् है त्यो त आकाश जमिनको फरक छ एकजना पश्चिम हिँडेको एकजना पूर्व हिँडेको जस्तो भ्रष्टाचारलाई हो तर सादा एजेन्डा के चाहिँ हो भन्दा रवि लामिछानेले भन्नुभएको छ र सहकारी पीडित लघुवित्त पीडित बैङ्क पीडित होइन र भ्रष्टाचारको कुराहरू काण्डका कुराहरूको सन्दर्भमा फाइल खोल्ने कुरा रवि लामिछानेको पनि छ चेकलिस्ट एकदम दुर्गा प्रसाई त चेकलिस्ट सार्वजनिक गर्दै हिँड्नु भएको छ फोटोसहित भनिसकेपछि यो एङ्गलमा चाहिँ सहयोगै पुग्छ
दुर्गा प्रसादको आन्दोलनले रवि लामिछाने गृहमन्त्रीज्यूलाई सहयोगै पुग्छ होइन सहयोगै पुग्छ तर पनि सबै कुरा विधि विधान अनुसार हुनुपर्छ हेर्नुहोस् होइन अराजक ढङ्गले गरेर पनि हुँदैन प्रमाणसहित हो प्रमाणसहित विधि विधान सबै कुरा आफूलाई मन नपरे भन्दैमा कसैको चाहिँ तपाईँको फोटो स्क्रिनमा राखेर सार्वजनिक गरिदिइहाल्ने त्यसले पनि अर्थ राख्दैन फेरि व्यापारी भनेको सबै चोर हो त्यो पनि होइन व्यापारी नभए त मुलुकै चल्दैन फेरि होइन अन्तर्राष्ट्रिय व्यापारका कुराहरू हुन्छ होइन त्यो मल्टिनेसनल कम्पनीका कुराहरू हुन्छ हामीले त्यस कारणले गर्दाखेरि यो सबैलाई एउटै बाक्समा हाल्न त मिल्दैन तैपनि नेपालको सन्दर्भमा चाहिँ अधिकांश व्यापारीहरू चाहिँ नेताको चाहिँ चाप्लुसी गर्ने कर छल्ने र देशलाई डुबाउने र पैसा चाहिँ बाहिर लैजाने त्योभन्दा अरू त देखिएन त्यस कारणले गर्दाखेरि अब रवि लामिछानेज्यूले पनि अब जीबी राईको कुराहरू आइरहेको छ आज पनि एक किसिमको न्युज आएको छ होइन अब समातेर चाहिँ नेपाल ल्याउने भन्ने कुरा आइरहेको छ अब कतिपयले फेरि नेपालमै छ नेपालमै हुनुपर्छ पनि भनिरहनु भएको छ हुन पनि सक्छ है फेरि नेपालमै हुन पनि सक्छ एउटा अब मलेसियामा बसिरहेका छन् घर मान्छेको नामसहित भनिरहेको छन् फेरि आज हेर्नुहोस् है अब मान्छेको नामसहित बोलेका छन् उनी देखिरह भनेर होइन बिहान मर्निङ वाक एउटा देशमा गर्छन् रे एउटा देशमा सुत्छन् रे हेर्नुहोस् अब मलेसिया र सिङ्गापुर त वारिपारी भयो हेर्नुहोस् है त्यो धेरै टाढा कुरा नै भएन अब बोर्डर नजिकको मान्छेले बोर्डर वारी र बोर्डर पारी गर्ने के ठुलो कुरो भएर होइन त्यस कारणले गर्दाखेरि चाहिँ अब यो सन्दर्भमा चाहिँ अब जीबी राईका कुराहरू छन् अब अरूहरू चाहिँ तपाईँको तस्करहरूका कुराहरू छन् म त के भन्छु भने अब फरार भइरहेका रामबहादुर थापाको छोरालाई चाहिँ उहाँले चाहिँ तपाईँको पहिला खोजनीति गरिदिनु पऱ्यो होइन र दोषी हो भने कारवाही पनि ल्याउनु पऱ्यो राज्यको नागरिक हो निर्दोष पनि हुनसक्छ नि राज्यको नागरिक हो तर खोज्न त पऱ्यो नि त्यो पनि गर्न पऱ्यो अनि अरू चाहिँ प्रकरणहरूमा पनि यो चाहिँ भ्रष्टाचारका फाइल खोल्नेदेखि लिएर अरूहरू चाहिँ तपाईँ सरकारी जग्गा सार्वजनिक जग्गा हिँडामिनाका कुराहरूमा चाहिँ रवि लामिछानेले एउटा रोल मोडल मन्त्रीको रूपमा काम गरौँ हाम्रो त्यो शुभकामना रविको कुरा मिल्यो नि त यहाँ हो अब हेर्नुहोस् महत्त्वपूर्ण कुरा तिनवटै कुरा अब यहाँ हेर्नुहोस् है अब कस्तो केमिस्ट्री मिल्यो क्या त्यही भएर मैले पटक पटक के भनिरहेको छु भन्दा बालन रवि हर्क मिल्नै पर्छ क्या हेर्नुहोस् एउटा श्रम क्रान्ति गर्न माहिर हर्क साम्पाङ बालन शाह नीतिमा हिँड्ने मान्छे हेर्नुहोस् है उनी पोलिसी बनाउनुको निमित्त र त्यसलाई एक्सनमा लानुको निमित्त चाहिँ माहिर मान्छे यो स्थानीय तहको कुरा आयो अब यही कुरालाई फलोअप गरेर अगाडि बढ्यो भने रवि लामिछाने केन्द्रको कुरा आयो हेर्नुहोस् केन्द्रको गृहमन्त्री भइसके पछाडि अर्को चाहिँ गोपी हमालहरू हेर्नुहोस् यी चार पाँचवटा पात्र मिल्ने बित्तिकै त के हुने रहेछ भन्दा देशमा त उटल फेरको वातावरण रहेछ क्या हेर्नुहोस् ठुलो कुरै रहेछ ठुलो कुरै छैन अब यहाँ त म सुन्दैछु पुराना चाहिँ तपाईँ भ्रष्टाचारीहरू चाहिँ तपाईँको अब भाग्रे भएको स्थितिमा छन् जहिले हेर्नुहोस् भाग्र भएको स्थितिमा हेर्नुहोस् चेकलिस्ट आइसक्यो चेकलिस्ट अब हेर्नु अब सार्वजनिक होला नि त स्क्रिनमा आउने हो कि केमा आउने हो गृह मन्त्रालयको वेबसाइटमा आउने हो कि के हो अनि चेकलिस्टमा आए जस्तो भाग्नु पाउँदैन थियो एयरपोर्टमै चाहिँ च्याप्प भइहाल्छ अहिले भाग्नु परेन झोली गुम्बा पुगेर त्यस कारणले गर्दाखेरि अब त्यसको निमित्त आम जनताको साथ चाहिन्छ र सरकार टिक्नुपर्छ अब सरकारै गर्लाम्मा भयो भने त अब हिजो त्यहाँ दिन गृहमन्त्री हुनु भएको उहाँ अब अहिले त्यही रेकर्ड ब्रेक गर्ने मात्रै कुरा हुनसक्छ फेरि हामीले के गर्नुपर्छ भन्दा कमसेकम हनीमुन भन्ने हुन्छ 100 दिनको पिरियड चाहिँ परीक्षण भनिन्छ क्या त्यो परीक्षणकै बेलामा ठुलै माछा झ्याप्पै पछार्ने भन्ने कुरा त सम्भव नहोला तर अध्ययनको क्रममा छौँ भनेको कारणले गर्दाखेरि अब पूर्व प्रधानमन्त्रीहरूकै नाम चाहिँ चेकलिस्टमा समावेश भनिसके पछाडि त अब प्रचण्डलाई पनि होइन प्रकाण्डले भने 41 अरब दुबई बैङ्कमा छ त्यसको जिम्मा वामदेव गौतमलाई दिनुभएको छ उहाँले प्रचण्डजी त्यो पैसा कहाँबाट आयो भने होइन प्रकाण्डले अब अहिले प्रकाण्ड र प्रचण्डको सँगसँगै डिनर हुन्छ तिनै बाबुराम भट्टराईले भने अब हेर्नुहोस् त्यो के प्रोजेक्टमा 9 अरब हेर्नुहोस् ती 3 अरब तिनजनाले खाएको म झुन्नु तयार छु भने पछि माफ मागेँ हेर्नुहोस् यस्तो छ नेपालको फेरि अब 46 साल पछाडिको कुरा गऱ्यो भने त्यो कोही बाँच्दैन फेरि हेर्नुहोस् कोही बाँच्नेवाला छैन कि कोही पनि हेर्नुहोस् के भन्दा यिनीहरू पनि पटक पटक मन्त्री हुँदै प्रधानमन्त्री भएको छन् हेर्नुहोस् अब एकैजना चाहिँ तपाईँको 16-17 पटकसम्म मन्त्री भएको छन् हेर्नुहोस् कोही 13 पटक मन्त्री भएको छन् गच्छेदार 14 पटकको पालामा जेलमा गएको हो हेर्नुहोस् सबैको चाहिँ तपाईँको चाहिँ अब यात्रा भनेको पहिला चाहिँ तपाईँको गाउँबाट सहर सहरबाट सांसद सांसदबाट मन्त्री मन्त्री क्वार्टर सिंहदरबार सिंहदरबार हुँदै चाहिँ तपाईँको चाहिँ बालबाटा हुँदै जेलको यात्रा हो अब अन्तिममा भन्दाखेरि हजुर यो भनिराख्दाखेरि अब महत्त्वपूर्ण कुरा प्रचण्डले विश्वासको मत 30 गते लिने कुरा संसद त्यो दिनको कस्तो हुन्छ भन्ने कुरा र 29 गतेको राष्ट्रिय सभाको चुनावमा जुन किसिमले कृष्ण सिटौलाले रोदन गरिरहेछन् नि प्रचण्डजी
मलाई अथवा पहिला गिरिजाप्रसाददेखि लिएर मलाई सबै धोका दिनुभयो, यसको प्रतिफल राम्रो हुँदैन है भन्ने किसिमको एट्याक, गगन थापा लगायतका अरू काङ्ग्रेसको नीति अब कसरी हुन्छ, रविलाई राजीनामा गराउने अथवा त्यहाँबाट सिद्ध्याएर नगरेसम्म उनीहरूले सरकारमा सदन चलन नदिने भन्ने किसिमको घोषणा, यसले गर्दाखेरि काङ्ग्रेसको अवस्था र कृष्ण सिटोलाहरू यो राष्ट्रिय सभा गर्दा चाहिँ के भइरहेको छ यहाँ कुरा गर्ने भन्थ्यो भन्नुहोस्। म तपाईँलाई एउटा कुरा चाहिँ प्रश्न भनिदिन्छु, यो रवि लामिछाने सुनन् तपाईँको फेरि हेर्नुहुन्छ उहाँले, एउटा शक्ति रवि लामिछानेलाई सिद्ध्याउन लागिसक्यो, सुरु गरिसक्यो लाइस, तपाईँ त्यति मात्र होइन कि तपाईँ मान्नुहोस् उस्तै पऱ्यो भने बालवाला गृहमन्त्री हुँदैन उनलाई जेल हाल्ने, डिजाइनमा एउटा तब्का लागिसक्यो, एउटा तब्का लागिसकेको छ, यो रवि लामिछानेले बुझ्नु तपाईँको कुरा राम्ररी बुझ्नु, एउटा तब्का अहिले पनि रातो रात बसिरहेछ, कुन चाहिँ एङ्गलबाट रवि लामिछानेले जेलमा हाल्ने भनेर डिजाइन बुनेर पुरै चाहिँ तपाईँको एउटा तब्का भयो, शक्ति प्रयोग हुँदैछ, शक्ति प्रयोग भएको छ, आन्तरिक बाह्य शक्ति प्रयोग भएको छ कुरा रवि लामिछाने, हामी त समर्थक शुभचिन्तक भएको कारणले गर्दा रवि लामिछाने देशको चाहिँ त सम्भावना भएको जनताले आशा गरेको नेता भएको कारणले गर्दाखेरि मैले थाहा पाएको सूचना भनिदिएको, उनलाई गृहमन्त्री बालवालै गृहमन्त्रीलाई हत्कडी लगाएर जेलमा लाने योजनामा एउटा तब्का लागिसकेको छ। हेर्नुहोस् अब त्यो तब्काले जित्छ कि हार्छ र रवि लामिछाने चुकेका छ कि छैनन् भन्ने कुराले यसमा निर्धारण गर्छ एउटा कुरा। दोस्रो कुरा जो चाहिँ कृष्ण सिटोलाको रोदन छ, यसमा हुन त उहाँहरू सबै बाह्र बुद्धिको सारथी हो, हेर्नुहोस् त्यति बेला कृष्ण सिटोलाको मुख्य भूमिका छ, हेर्नुहोस् गिरिजाप्रसाद कोइरालाको दूतकै रूपमा जान्थे उनी, प्रचण्डका नजिकका मान्छे नाता भन्ने कुरा थियो, प्रचण्डको नजिकको मान्छे उनलाई त त्यति बेला आधा काङ्ग्रेस आधा माओवादी भन्थे कृष्ण सिटोलालाई, हेर्नुहोस् कुर्नु भएन, त्यस कारणले गर्दाखेरि त्यति लोयल थिए माओवादीप्रति उनी कृष्ण सिटोला, हेर्नुहोस् र कोही जान नमानेको ठाउँमा पनि माओवादीले बनाउँदा कृष्ण सिटोला जान्थे, हेर्नुहोस् एक्लै जान्थे हेलिकप्टर लिएर, अब तिनी अहिले मरे, हेर्नुहोस् नारायण सिंह पुन मेरै घर पछाडिको चितवनमा, हेर्नुहोस् होइन उनी कर्णाली एयरको हेलिकप्टर लिएर आफै चलाएर गुटुटुटु जान्थे, सेनाको क्याप्टेन उनी, हेर्नुहोस् र उनले चाहिँ सबै सहजीकरण गरे, हेर्नुहोस् अब उनको अब किडनी ट्रान्सप्लान्ट गर्दाखेरि मृत्यु भयो इन्डियामा, त्यो छुट्टै कुरा, भूमिका उहाँको भूमिका ठुलो थियो, हेर्नुहोस् त्यस्तै भूमिका कृष्ण सिटोलाको पनि थियो र माओवादी त्यसमा पनि माओवादीको प्रमुख नेताहरू शेरबहादुरले नै टाउकाको मूल्य तोक्सिएपछि मर्न पनि सक्थे, मारिन पनि सक्थे, प्रचण्ड त्यो पनि हुनसक्थ्यो, हामीले यस्तो प्रचण्ड देख्न नपाउने पनि सक्थ्यौँ, तर यो यसमा चाहिँ तपाईँको गिरिजाप्रसाद कोइराला र कृष्ण सिटोलाहरूको भूमिका छ, हेर्नुहोस् अब त्यो भूमिकालाई फेरि राजनीतिमा कस्तो हुन्छ भने हामी चाहिँ तपाईँको संसारकै राजनीति यस्तै छ क्या, अब सँगसँगै हिँड्ने हो, अँगाला मारेरै हिँड्ने हो, गन्तव्यमा पुग्ने बेला भइसके पछाडि हेर्नुहोस् है सफलता प्राप्त गर्ने बेलामा साथीलाई स्वाट कुहामा छुरा हान्ने हो, ती ढालेर आफू चाहिँ तपाईँको गन्तव्यमा पुग्ने हो, यो हुन्छ राजनीतिमा, हेर्नुहोस् अब त्यही कुरा अहिले पनि देखिरहेछ, देखिया छैन त, दुई किक त प्रचण्ड र देउवालाई हाने, एक व्यक्ति त ओलीलाई पनि हाने, ओली पनि त रन्थनी रह होला नि अहिले, त्यो दुवाई त अझै बाँकी होला, अब 15 महिनामा तिन किक हान्ने मान्छेले अझै बाँकी 45 महिना छ, त्यो किक सहन किन राजी भयो होला क्या प्रचण्ड र चाहिँ त के अरे ओली र शेरबहादुरहरू, हेर्नुहोस् र अहिले तत्काललाई चाहिँ ओली किन राजी भयो होला त्यो ब्याक किक सहनलाई, हेर्नुहोस् त्यो परिदृश्य छ एउटा। अर्को कुरो भनेको चाहिँ अब निर्वाचनमा जनताले हराएर पठाएको मान्छे राष्ट्रिय सभाको अध्यक्षमा हुन आउने, यो पनि चाहिँ तपाईँको जनतामा यसले पनि राम्रो सन्देश गएको छैन, हेर्नुहोस् है त्यस कारण त जनताबाट तिरस्कृत भएको मान्छेलाई फेरि कसरी चाहिँ राष्ट्रिय सभाको अध्यक्ष भन्ने प्रश्न पनि छँदैछ। अर्को अहिले रातारात नेपाली काङ्ग्रेसका दोस्रो तहका नेताहरू र एमालेको नेताहरू पनि भेटघाट भइरहेछ, अहिले हेर्नुहोस् काङ्ग्रेस आत्तिएको छ, काङ्ग्रेस आत्तिएको छ, काङ्ग्रेस जस्तो सुकै प्रस्ताव जस्तो सुकै बालकोटले भनेको जस्तो सुकै प्रस्ताव पनि किस्तीमा हालेर बालकोटलाई बुझाउने तर्खरमा काङ्ग्रेस छ अहिले, तर माओवादीलाई चाहिँ बदला लिने यसपालि चाहिँ देउवाको भाव भनेको माओवादीलाई जसरी पनि बदला लिने छ, हेर्नुहोस् उहाँले अब बटरफ्लाई किक हान्ने चाहिँ प्रचण्डलाई खोजिरहनु भएको विश्वासघात भयो, ठुलो विश्वासघात त्यो उहाँले बुझ्नु भएको छ, किन भन्दा उहाँ त 2 वर्ष प्रचण्ड 1 वर्ष माधव नेपाल 3 वर्ष म मजाले सुत्छु 3 वर्ष पुरा भएपछि मेरो पाल आउँछ अनि जुरुक्क उठ्छु भनेर बसे हो नि शेरबहादुर त, तर खै त धोका भयो बिचमा बिचमा थाहा पनि पाएन होइन, त्यस कारणले गर्दाखेरि अब उनी चाहिँ तपाईँको दौडधुप त गरे तर बेला घड्किसकेको थियो, जाने त माधव नेपालबाट नि गए मधेस दलका नेतालाई नि बोलाए तर बेला घड्क्यो, तर अहिले चाहिँ ओलीको दुवै हातमा लड्डु छ क्या, हेर्नुहोस् दुवै हातमा लड्डु चाहिँ अहिले ओलीको छ, केपी शर्मा ओलीको, यता शेरबहादुरतिर जाउँ त्यहाँ पनि लड्डु छ, शेरबहादुरको शेखर पछितिर जाउँ त्यहाँ पनि लड्डु छ, हेर्नुहोस्
तर प्रचण्डसँग चाहिँ उधारो लड्डु छ, हेर्नुहोस् उधारो छ क्या त्यो उधारो, रुन्नु भएन। त्यस कारण त अब उधारोमा चित्त बुझाएर फेरि कि खाने कि धोका खाने कि नग्दा नग्दीमा चाहिँ तपाईँको चाहिँ जानी भन्ने चाहिँ ओलीलाई चाहिँ अप्सन छ। अब मैले त पटक पटक भनेको छु, ओली यति बेला चाणक्य बाँचिरहे भए पनि चाणक्यले सबै नीति लेख्थ्यो होला, लास्टमा चाहिँ मेरो नामलाई लेख्नु पाऊ, केपी शर्मा ओलीकै नाम लेख्दियो भनेर चाणक्य नीतिको ठाउँमा केपी ओली नीति बनाउँथ्यो होला। त्यति बाटो मान्छे हो बाटो चाहिँ, तर बाटो हुँदाहुँदै पनि बेला बेलामा उनले पनि चाहिँ तपाईँको धोका पाछन्। अब यो धोकाधडीलाई नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदा भएको धोकाधडी, अदालतले दुईवटा पार्टी बिउजाइदिएको कुराहरू, सरकारबाट बहिगमन हुन परेको कुराहरू, बालकोटको बार्दलीमा गएर माथिबाट सकि नसकि तल पत्रकार राखेर सम्बोधन गरेका त्यो झझल्काहरू र माधव नेपालको नाम लियो भने मुख खुल्ला गर्नुपर्छ, यी शब्दहरू र एकले अर्कालाई गाली गलोज गरेका कुराहरू सुन्दाखेरि र प्रचण्डले नै प्रयोग गरेको शब्द त भन्ने भन्यो भने ओली जस्ता भेडाको पछि लागेर हामी पनि अलिअलि भेडा जस्तो भयौँ क्या हो भनेर गरेको भाषण सुन्दाखेरि यसले केपी शर्मा ओलीलाई चिमट्दैन होला, निद्रा त राम्रै पर्छ होला त निद्रा ओलीलाई, बेला बेलामा त उनी पनि तपाईँ झसक झसक त हुन्छ होला, सपनामा देख्छ होला। त्यसले गर्दाखेरि अहिले सबै कुरा, अर्थतन्त्रको कुरा, लगानी सम्मेलन आइरहेछ, बजेटका कुराहरू छन्, अन्तर्राष्ट्रिय चाहिँ तपाईँको चाहिँ लगानीकर्तालाई आकर्षित गर्ने कुरा छ, देख्नु भएन विष्णु पौडेल अर्थमन्त्रीको कुरा आउने बित्तिकै शेयर बजार कहाँ पुग्यो, वर्षमान पुन भन्ने बित्तिकै के भयो, अब आजबाट माओवादीको यो कुरा आइसके पछाडि सुन प्रकरणको कुरा आएपछि के हुन्छ, कुन विदेशी शक्ति आउँछ लगानी गर्नलाई यो अस्तित्वमा। त्यस कारणले गर्दाखेरि देशको अर्थतन्त्र सुधारको निमित्त पनि काङ्ग्रेस र चाहिँ एमालेको सहकार्यमा सरकार बन्नुपर्छ, त्यो भयो भने पाँचै वर्ष टिक्ने। र नेपाली काङ्ग्रेस कस्तो कुरा हो, कस्तो पार्टी हो भन्दा ऊ डेमोक्रेटिक पार्टी, उसले ढाँट्दैन क्या, विश्वासघात गरेको छैन आजसम्म। हेर्नुहोस् माओवादी जस्तो काउसो पनि बोकेर हिँड्यो होला त भन्ने हो। अब त्यो कुरा चाहिँ तपाईँलाई म एउटा स्मरण गराउँछु, केपी शर्मा ओलीको नजिकको पात्र माननीय सूर्य थापा, उहाँ निर्वाचित भएर आइसके पछाडि पत्रकारहरूले उहाँको चाहिँ तपाईँको सानो बाइट ल्याएको थिए, त्यो बाइट अहिले साउजी सञ्जालमा भाइरल यात्रा हुँदैखेरि हो, अहिले त्यो साउजी सञ्जालमा भाइरल भएको छ। त्यहाँ भनेअनुसार उहाँले के भन्नुभएको छ भन्दा उहाँकै मुखबाट भनेको थियो, एआई गरे होइन फेरि सूर्यजी, वास्तविकता वास्तविकता हो त्यो, एआई सिआई थिएन त्यति बेला। हेर्नुहोस् भनेअनुसार प्रचण्ड जस्तो धोकेबाजलाई अब सत्ता सहकार्य पार्टी एकताको सम्भावना छैन, पुडेभिराम पार्टीले यदि त्यस्तो निर्णय गरिहालेछ भने पनि पोलिब्युरो कमिटी र केन्द्रीय कमिटीमा नोट अफ डिसिसन म लेख्छु भन्नुभएको छ उहाँले, भाषा यही छ। हेर्नुहोस् त्यस्तै नोट अफ डिसिसन लेख्ने 20-25 जम्मा भयो भेला गरिदियो भने त फेरि ऊ हुन पनि सक्छ, ओली आफैले लगाउनु पनि सक्छ। हेर्नुहोस् नोट अफ डिसिसन लेखेर चाहिँ त्यहाँ जाँदै नजा, कोही भेन्टिलेसन नगएर बस्छ भेन्टिलेटरमा हस्पिटलको, होइन कोही आइसियुमा गएर बस्छ, कोही विदेश भ्रमण जाउ भनेर भन्यो भने त्यो एक दिन मात्रै टार्न सक्यो भने हेर्नुहोस् 20-22 सांसद टार्न सक्यो भने त उनी गइहाले नि, प्रचण्ड गइहाले, एक महिना मात्रै उनी भयो। र अरूले पनि के भनिरहेको छन् भन्दा, मैले 3 महिना भनेको छु, कहिले 6 महिना भनेका छन्, कहिले 4 महिना भनेका छन्, कहिले विश्वास मात्रै पाउँदैन भनेका छन्। त्यो परिस्थितिमा अब काङ्ग्रेसको देउवाको रणनीतिले कति काम गर्छ, देउवाले कति चाहिँ तपाईँको चाहिँ एमालेलाई मनाउन सक्छन् त्यसमा भर पर्छ। अर्को भनेको विदेशी फ्याक्टर पनि अहिले लागेको छ। हेर्नुहोस् अब चिनले जवानी बसेर सरकार त बनाइदियो, तर अरूलाई चित्त बुझेको छैन यो कुरा। हेर्नुहोस् अरू देशका मिडियाहरूले फुक्या फुकै छन् यो सबै चिनको खेल हो भनेर। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि अरू पनि तपाईँले हामीले सोचे जस्तो रातभरि सुत्या छन् भनेर नसोच्नुहोस्, दिनभरि सुतेर रातभरि जागा भएको छन् अहिले अरू पनि। नेपाली काङ्ग्रेस पनि त्यही परिस्थिति छ, गगन थापाको टोली हिँडिरहेछन्, शेखरको टोली हिँडिरहेछ, हेर्नुहोस् विभिन्न ठाउँ भेटघाट भइरहेछ, त्यस कारण सबै कुराहरू चाहिँ प्रस्तावहरू बोकेर गइरहेछन्। त्यो हुँदाखेरि अब सरकार यसै चाहिँ तपाईँको चाहिँ यही हिसाबले अगाडि बढ्छ, अथवा प्रचण्डकै पनि हेर्नु न फेसियल एक्सप्रेसन खासै चाहिँ राम्रो छैन नि, कागती चाहिँ चाउर्या जस्तो होइन निचर्या कागज जस्तो भएर हिँड्छन्, कति वैदेशिक हस्तक्षेप अथवा दबाब के होला उहाँलाई, होइन गतिविधिहरू देखिहाल्नुभयो तपाईँले, भइ नै रहेछन् हो। त्यस कारणले गर्दाखेरि अब भावी बाटाहरू सजिलो छैन प्रचण्ड निमित्त, धोकाधडीको राजनीति गरेको कारणले गर्दा कम्युनिस्टको चाहिँ तपाईँको राजनीतिमा जुन किसिमको धोकाधडी, एकले अर्कालाई पछार्ने होइन र छुरा हान्ने राजनीतिको कारणले गर्दाखेरि प्रचण्डको आगामी भविष्य यही सत्तादेखि सत्तासम्म मात्रै हुनसक्छ, चाहिँ तपाईँको उज्जवल भविष्य छैन। हस् धन्यवाद, धन्यवाद समय भाइ, थ्याङ्क यू, धन्यवाद, नमस्कार।